नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म मदन खाती। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। न्यायालयप्रति आफ्नो पूर्ण विश्वास रहेको प्रधानमन्त्री ओलीको भनाई। भागभण्डाको राजनीतिक खेलमा नलाग्न आग्रह। नेपालको राजनीतिक कोर्स नै बदल्नुपर्ने कांग्रेस प्रवक्ता विश्वप्रकाशको जिकिर। दलहरूले जनताप्रतिको जिम्मेवारी पूरा गर्न नसकेको आरोप। सरकारद्वारा विषादीको अधिकतम सीमा निर्धारण, मापदण्ड विपरीत गर्नेलाई कारवाही गर्ने चेतावनी। मेक्सिकोको भेराक्रुज विमानस्थल नजिक विमान दुर्घटना, 6 सैनिकको मृत्यु। दुर्घटनाबारे अनुसन्धान हुँदै। र नेपाल सुपर लिग आगामी वैशाख 11 गतेदेखि सुरु हुने। एक टिमले 3 विदेशी खेलाडी राख्न पाउने व्यवस्था। अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायालयप्रति आफ्नो पूर्ण विश्वास र सम्मान रहेको बताउनु भएको छ। कञ्चनपुरको दैजीछेला औद्योगिक क्षेत्रको शिलान्यासका क्रममा ओलीले सरकार विकासप्रति प्रतिबद्ध रहेको बताउनुभयो। कञ्चनपुर स्थित दैजीछेला औद्योगिक क्षेत्रको शिलान्यास गर्न पुग्नु भएका प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतलाई सधैँ सम्मान गर्ने बताउनु भएको छ। शनिबार विराटनगरमा गरेको सम्बोधनलाई लिएर केहीले अपवाह फैलाएको भन्दै ओलीले आफूले लोकतन्त्र बलियो पार्ने र देश बनाउने आन्दोलन गर्ने भनेको बताउनुभयो। तर केहीले ढुङ्गा मुडा र नारा जुलुस गर्ने आन्दोलनका रूपमा अपवाह फैलाएको प्रस्ट्याउनुभयो। हामी देश बनाउने अभियानमा छौं। जसो भए पनि हाम्रो राजनीति सिद्धिदैन, केही भए पनि सिद्धिदैन। देश बनाउने हाम्रो अभियान, देश बनाउने, लोकतन्त्रलाई बलियो बनाउने हाम्रो आन्दोलन अगाडि बढिरहन्छ। मैले भने आन्दोलन भनेको उनीहरूले नारा जुलुस भत्काउने, ढुङ्गा हान्ने के बुझेछन् कोनी। भागभण्डाको राजनीति र अस्थिरताको खेल सुरु गर्न पाइन्छ भनेर केही व्यक्ति संसद पुनर्स्थापनाको खेलमा लागेको प्रधानमन्त्री ओलीको भनाइ थियो। देश निर्वाचनमय भइसकेको ओलीको दाबी छ। अहिले संसद विघटन भएको छ, अब देश निर्वाचनतर्फ जाँदैछ। हुन सक्छ 2-3 दिनभित्र प्रतिनिधि सभा विघटन सम्बन्धी फैसला हुन्छ। अस्ति मैले विराटनगरमा बोल्दा भनेको थिएँ, केही मान्छेहरू यसो भयो भने त आफ्नो राजनीति नै सिद्धिन्छ भनेर छटपट गरिरहेको। भागरथी भट्टको हत्यामा संलग्नलाई चाँडै पक्राउ गरेर प्रहरीले देखाएको बहादुरी प्रति प्रधानमन्त्री ओलीले प्रशंसा गर्नुभएको थियो। कञ्चनपुरको भीमदत्त नगरपालिका उल्टाखामकी निर्मला पन्तको हत्यारालाई पनि चाँडै कानुनी दायरामा ल्याइने प्रधानमन्त्रीको दाबी थियो। सरकार विकासप्रति प्रतिबद्ध भएको बताउँदै प्रधानमन्त्री ओलीले अस्थिरता निम्त्याउने तत्त्वलाई साथ दिन नसकिने स्पष्ट पार्नुभयो। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट। गत शुक्रबार सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्ध परेका 13वटा रिटमाथिको बहस सकिएसँगै फैसला के आउला भन्नेमा धेरैको चासो छ। नेकपा आन्दोलनरत पक्षका नेताहरूले भने अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्नेमा आफूहरू विश्वस्त रहेको बताएका छन्। प्रतिनिधि सभा विघटनको मुद्दाको फैसला यति बेला प्रतीक्षाको विषय बनेको छ। पक्ष र विपक्षमा बहसपछि गत शुक्रबार एमिकस क्युरीका अधिवक्ताले आफ्नो राय दिइसकेका छन्। संवैधानिक इजलासले विघटन विरुद्धको रिटमाथि बहस गर्ने दुवै पक्षका कानून व्यवसायीलाई सोमबारसम्ममा नोट बुझाउन समय दिएको थियो। सकेसम्म छिटै फैसला सुनाउने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बताइसकेका छन्। पक्ष र विपक्षमा बहस गरेका अधिवक्ताहरूले भने यही साता फैसला आउने अनुमान गरेका छन्। अदालतले संविधानको धारा हेरेर संविधान बमोजिम फैसला गर्नेमा आफूहरू ढुक्क रहेको नेकपा आन्दोलनरत पक्षका नेताहरूको विश्वास छ। सोमबार राजधानीमा नेपाल दलित मुक्ति संगठन केन्द्रीय कमिटीले गरेको विरोध प्रदर्शनमा आन्दोलनरत पक्षका नेताहरूले पुनर्स्थापनाका पक्षमा फैसला गर्ने दाबी गरेका हुन्। अहिले हामीले आन्दोलन गर्दा, कांग्रेसले आन्दोलन गर्दा कसैले केही भनेको छ, तर प्रधानमन्त्रीको कुर्सी पनि नछोड्ने, प्रधानमन्त्रीको कुर्सीमा बसिराख्ने, म आन्दोलन गर्छु भनेर कसले पत्याउँछ? यो त उहाँ के कुरामा विश्वस्त हुनुभयो भन्दाखेरि मैले गरेको विघटन संविधान विपरीत छ, यो बदर हुँदैछ भनेर उहाँले त वास्तवमा भन्ने अदालतलाई अहिले कसैले धम्कायो भने त्यो प्रधानमन्त्री धम्काउनु भयो र यो अदालतको मानहानिको केस हो। कुनै डर धम्की बिना
संविधानको अक्षरशः पालन गरेर सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको निर्णय गर्छ। किनभने सर्वोच्चमा भएका बहस, न्यायाधीशहरूको बहस र पछि एमिकस क्युरीको जुन किसिमको सुझाव सल्लाह र बहस छ त्यसले पनि संसद पुनर्स्थापना हुन्छ भन्ने कुरामा हामी विश्वास छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्य र साजन थापाका साथ कमला हमाल, काठमाडौँ। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले नेपालको राजनीति बदलिनुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा विद्यार्थीहरूमाझ भएको एक कार्यक्रममा बोल्दै कांग्रेस प्रवक्ता शर्माले अहिले चलिरहेको नेपाली राजनीतिले देशको जिम्मेवारीको भारी बोक्न नसकेको भन्दै राजनीति बदलिनुपर्ने बताउनु भएको हो। देशले सामाजिक रूपान्तरणको भारी बोक्न नसकेको भन्दै उहाँले राजनीति, प्रशासन, सिङ्गो समाज र मानिसहरूको मानसिकता रूपान्तरणका लागि सामाजिक परिवर्तन गर्ने दिशामा अघि बढ्नुपर्ने बताउनुभयो। आजको युवाले म आईटी इन्जिनियर बन्छु, म डाक्टर बन्छु, म बिजनेसम्यान बन्छु भनिराखेर पुग्दैन। मैले देख्दै गरेको त्यो सपनासँगै म कस्तो बन्छु भन्ने सपना हो। त्यसैले म बदलिएको नेपालको नागरिक बन्छु, बदलिएको नेपाली बन्छु, असल बन्छु, मेरो कारण कसैलाई पनि कुनै असर नपर्ने बन्छु भन्ने चाहना जरुरी छ। प्रवक्ता शर्माले चन्द्र सूर्य अंकित नेपालको राष्ट्रिय झण्डा राजनीतिक दलहरूको झण्डा भन्दा बलियो बन्नुपर्ने बताउनुभयो। कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो कार्यकालमा लोडसेडिङ अन्त्यसँगै 32 वर्षसम्म घाटामा रहेको प्राधिकरणलाई नाफामा ल्याउन सकेको बताउनुभयो। आफ्नो कार्यकालमा प्राधिकरणलाई करिब 40 अर्ब रुपैयाँ नाफामा ल्याएको उहाँको भनाइ छ। विद्युत प्राधिकरण घाटामा थियो, त्यो सँगसँगै लोडसेडिङ अन्त्य सँगसँगै हामी विद्युत प्राधिकरण नाफामा ल्याउन सक्यौँ। करिब 35-40 अरब हामीले 4 वर्षभित्रमा नाफामा ल्याउन सक्यौँ। करिब 26% लस जसले लोडसेडिङ बढाइरहेको थियो त्यो लसलाई हामीले करिब 15% मा झार्न सक्यौँ। त्यो ठुलो चाहिँ सफलता थियो। पूर्व कार्यकारी निर्देशक घिसिङले अब हरेक व्यक्ति आत्मनिर्भर हुनुपर्नेमा जोड दिनुभयो। उहाँले हरेक व्यक्तिले आफ्नो जिम्मेवारी मात्रै पूरा गरे पनि देशमा समृद्धि आउने बताउनुभयो। प्रधान सेनापति पूर्णचन्द्र थापा र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा बीच भेटवार्ता भएको छ। प्रधान सेनापति थापा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरालाई भेट्न आज दिउँसो सर्वोच्च अदालत पुग्नु भएको हो। सर्वोच्च अदालत पछाडि नेपाली सेनाको क्याभलेरीले भोगचलन गरिरहेको जग्गाको विषयमा कुराकानी गर्न प्रधान सेनापति थापा सर्वोच्च अदालत पुग्नु भएको नेपाली सेनाले जनाएको छ। सर्वोच्च अदालतको भवन पछाडि नयाँ भवन बन्दैछ, त्यसका लागि नेपाली सेनाले भोगचलन गरिरहेको केही जग्गा छोडिदिनुपर्ने भएको र त्यसै विषयमा छलफल गर्न प्रधान सेनापति सर्वोच्च अदालत पुग्नु भएको हो। तर सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटनको मुद्दा फैसलाका लागि अन्तिम चरणमा पुगेका बेला सेनापति थापाले शमशेरलाई भेट्नु अर्थपूर्ण मानिएको छ। प्रतिबन्धित नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा र सरकारबीच वार्ताका लागि तयारी भएको छ। विप्लव समूह मूलधारको राजनीतिमा कसरी आउला प्रतीक्षाको विषय बनेको छ। 2075 फागुन 28 गते नेत्र विक्रम नेतृत्वको नेकपा विप्लव समूहलाई सरकारले प्रतिबन्ध लगायो। 10 वर्षीय सशस्त्र द्वन्द्वले अस्तव्यस्त बनेको देशमा विप्लव समूहको क्रियाकलाप र सरकारको कठोर नीतिका कारण देश फेरि द्वन्द्वमा फर्किएको हो कि भन्ने आशंका पनि उब्जियो। तर पछिल्लो समय सरकारको सक्रियता र विप्लव समूहको सकारात्मक प्रतिक्रियाका कारण हतियारको राजनीति अन्त्य हुने अपेक्षा गरिएको छ। प्रतिबन्ध पनि आफै लगाउने र फुकुवा पनि आफै गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई नेकपा आन्दोलनरत पक्षलाई कमजोर पार्ने रणनीतिक रूपमा विश्लेषण गरिएको छ। तर नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालले भने विप्लव समूहले हतियारको राजनीति त्यागे आफू त्यसमा खुसी हुने बताउँदै आउनु भएको छ। विप्लव नेतृत्वको नेकपाले फागुन 8 गते जारी गरेको विज्ञप्तिमा सहज वातावरण भए आफू वार्ताका लागि तयार रहेको जनाएको थियो। सरकार पक्षका नेताहरूले विप्लव समूहलाई शान्ति प्रक्रियामा ल्याउने प्रयासलाई आफ्नो सफलताका रूपमा व्याख्या गर्दै आएका छन्। सरकारले चाहिँ प्रतिबन्धित नेकपा माओवादी विप्लव समूहसँग प्रत्यक्ष अप्रत्यक्ष वार्ता गर्ने र उसलाई वार्ताको लागि तयार गर्ने र सरकार पनि वार्ताको तयारी गरेर शान्तिपूर्ण ढङ्गले राजनीतिक मूलधारमा आउने जुन खालको सोच
राजनीतिक शक्तिहरू छ, त्यो राजनीतिक शक्तिलाई जङ्गलै राख्ने, भूमिगतै राख्ने र प्रतिबन्ध लाएर मुलुकको समस्या समाधान हुँदैन। विगत पनि हामीले जनयुद्ध हेरेका छौँ। त्यसलाई विश्लेषण गरेर अहिले नेकपा माओवादी विप्लव समूहमाथि वार्ताको वातावरण तयार गर्ने क्रममा गएको छ। गत माघ 20 गते खानेपानी मन्त्री मणिचन्द्र थापाले नख्खु कारागारमा विप्लव समूहका नेता हेमन्त प्रकाश ओलीसँग भेटवार्ता समेत गर्नुभएको थियो। उहाँहरू शान्ति चाहन्छन् र उनीहरू मूलधारमा आउनु खोजेको छन् भने उहाँको जायज मागहरूलाई सरकार पक्षले पक्का पनि सम्बोधन गर्नेछ। राजनीतिक दाउपेचकै लागि भए पनि हतियारधारी समूहलाई शान्तिको बाटोमा ल्याउनु सकारात्मक विषय भएको विश्लेषकहरूको टिप्पणी छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्ष निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले प्रतिगमन विरुद्ध सांकेतिक रूपमा जुत्ता हान्ने कार्यक्रम गरेको छ। युनियनले सोमबार नारायणहिटी दरबार सङ्ग्रहालय अगाडि प्रतिगमनको प्रतिमा बनाई जुत्ता हान्ने कार्यक्रम गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेसँगै त्यसको विरोधमा नेकपा आन्दोलनरत पक्ष निकटको अनेरा सोब्यूले विभिन्न कार्यक्रम गर्दै आएको छ। अनेरा सोब्यूका सहसंयोजक रञ्जित तामाङले प्रतिगमन विरुद्ध सांकेतिक रूपमा जुत्ता हान्ने कार्यक्रम गरेको बताउनुभयो। प्रतिगमन कुनै मूल्यमा हामी स्वीकार्दैनौँ र प्रतिगमनका मध्यहरूलाई पञ्च भेला गरेर पञ्च र्याली गरेर देशलाई तमासा देखाउने होइन। प्रतिगमनलाई सच्याएर जनतालाई विकास चाहिएको छ, जनतालाई समृद्धि चाहिएको छ, जनतालाई सुशासन चाहिएको छ। केपी ओली र तिनका मध्यहरूको पञ्च भेला र प्रहसन हामीलाई चाहिएको छैन। संविधानको पालना, कानुनको पालना र जनमतको सम्मान गर्न असंवैधानिक कदम चाल्नेहरूले आफ्नो पदबाट राजीनामा दिनुपर्ने उहाँको भनाइ छ। कार्यक्रममा उपस्थित विद्यार्थीहरूले असंवैधानिक कु खारेज कर, प्रतिगामीहरू होशियार लगायतका नाराबाजी गरेका थिए। विभिन्न संवैधानिक आयोगको संयुक्त बैठकले संवैधानिक आयोगहरूको सम्पर्क मन्त्रालयको रूपमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हुनुपर्ने निर्णय गरेको छ। आज राष्ट्रिय मुस्लिम आयोगको पहलमा मानव अधिकार आयोग, महिला आयोग, आदिवासी जनजाति आयोग, दलित तथा समावेशी आयोग लगायतका विभिन्न संवैधानिक आयोगका नवनियुक्त पदाधिकारीहरूसँगको परिचयात्मक एवं स्वागत कार्यक्रममा यस्तो निर्णय भएको हो। हालसम्म संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सम्पर्क मन्त्रालयको रूपमा रहेकोमा सोझै प्रधानमन्त्री कार्यालयमा राख्ने निर्णय भएको हो। सदुपयोग गरौँ भन्ने उद्देश्यले जस्तो त्यसमा कमी कमजोरीलाई हामीले चाहिँ केलाएर कुरा गर्दाखेरि एक चाहिँ के भने जुन सम्पर्क हाम्रो मन्त्रालय खास गरी समुदाय आयोगहरूको सम्पर्क मन्त्रालयले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा राखेकोमा हामीले चाहिँ सोझै प्रधानमन्त्री कार्यालयमा राख्ने कुरामा निर्णय भयो। त्यसैगरी आयोगहरूमा विशिष्ट श्रेणीको दरबन्दी कायम गर्नुपर्ने तथा दरबन्दी बढाउनुपर्ने निर्णय भएको छ। आयोगको कार्यालय भवन नभएको तथा स्रोत साधनको कमी भएको भन्दै एकै ठाउँमा सबै आयोगहरू राख्ने बारे गृह कार्य गर्ने पनि संयुक्त छलफल भएको हो। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 1529 रहेको छ। पछिल्लो 24 घण्टामा 125 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। देशभरका प्रयोगशालामा 3689 नमूना परीक्षण गर्दा 125 जनामा संक्रमण पुष्टि भएको हो। नेपालमा अहिलेसम्म 2,73,556 जना संक्रमित भएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 90 जना कोरोना मुक्त भएका छन्। हालसम्म निको हुने संख्या 2,69,966 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन। कोरोना संक्रमणबाट नेपालमा 2061 जनाको मृत्यु भइसकेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पीसीआर परीक्षण भई रिपोर्टिङ नभएका विवरण 7 दिनभित्र पठाउन सबै कोरोना प्रयोगशालालाई निर्देशन दिएको छ। मन्त्रालयले उक्त विवरण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD लगायतका निकायमा पठाउन निर्देशन दिएको हो। मन्त्रालयले कोरोना बिमा दाबी रकमको प्रमाणीकरणका क्रममा 18,000 विवरण मध्ये धेरैको संक्रमण पुष्टि भएको विवरण नभेटिएको, परीक्षणको मिति
मिति नमिलेको भन्दै उक्त विवरण 7 दिनभित्र पठाउन निर्देशन दिएको हो। कोरोना बीमा दाबी रकमको प्रमाणीकरण गर्न गठित समिति र स्वास्थ्य मन्त्रालयका प्रतिनिधि सम्मिलित टोलीले हालसम्म 15,000 बढी विवरण प्रमाणीकरण गरिसकेको जनाएको छ। मन्त्रालयले कोभिड-19 को परीक्षण अनुमति पाएका प्रयोगशालाले नेशनल टेस्टिङ गाइडलाइन अनुसार परीक्षण गरी तोकिएको ढाँचामा दैनिक रूपमा 24 घण्टाभित्र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र EDCDमा विवरण नपठाएको पाइएको समेत जनाएको छ। मन्त्रालयले तोकिए बमोजिम समय र ढाँचामा विवरण उपलब्ध नभएमा कोरोना बीमा दाबी प्रमाणीकरणका लागि अयोग्य ठहरिने चेतावनी दिएको छ। स्वस्थ जीवन सबैको चाहना, उपभोग गरौं स्वस्थकर खाना भन्ने मूल नाराका साथ सरकारले बजारको खाद्यान्नमा पाइने विषादीको अधिकतम मात्राको सीमा तय गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले 10 विभिन्न प्रकारको फलफूल तथा तरकारीजन्य वस्तुमा विषादीको अधिकतम सीमा तय गरेको हो। देशभरका 43 केन्द्रबाट खाद्यान्नमा प्रयोग हुने विषादीको अधिकतम सीमा तय गरी मापन र अनुगमन गर्दै आएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले हालै मात्र आयातित र स्थानीय 10 थरीका फलफूल तथा तरकारी र 3 थरीका माइकोटक्सिनको अधिकतम मात्रा तय गरी राजपत्रमा सूचना प्रकाशित गरी जाँच र अनुगमन कार्य अघि बढाएको जनाएको छ। यहाँ चाहिँ हामीले विषादीको अवशेष कति छ भनेर क्वान्टिफाई नै गर्न सक्ने हैन। जस्तै अहिले कालमेटीमा गरेका त्यो परीक्षणहरूले चाहिँ क्वान्टिफाई गर्न नसक्ने, त्यहाँ छ कि छैन भनेर मात्रै हेर्न सक्ने भयो भने यहाँको हाम्रो त्यो परीक्षण जुन GCMS भन्छौँ, अत्यन्तै सोफिस्टिकेट इक्विपमेन्ट भन्छौँ हामी, GCMS LCMS भन्छौँ, त्यस्ता खालका उपकरणहरूले चाहिँ जीवनाशक विषादीको मात्रा नै क्वान्टिफाई हुन्छ र अहिले हामीले मात्रा तोकिएको हुनाले त्यही अनुसारको हामीले हेरेर यदि बढी छ भने चाहिँ कारबाही हुन्छ। विभागले 2077 साल माघ 26 गते राजपत्रमा सूचना प्रकाशित गरी स्याउमा 27 वटा, केरामा 42, करेलामा 1, भण्टामा 21, बन्दामा 35, काउलीमा 13, भिन्डीमा 4, आलुमा 71, गोलभेडामा 75 र चियामा 10 वटा विषादीको अधिकतम सीमा तोकेको छ। सरकारले निर्धारण गरेको अधिकतम सीमाभन्दा बढी मात्रामा विषादी पाइएमा न्यूनतम 50,000 रुपियाँ जरिवाना र 10 वर्ष जेल सजायको प्रावधान राखिएको छ। यी गरी विभिन्न 10 वटामा चाहिँ अहिले हामीले विभिन्न विषादीहरूको चाहिँ अधिकतम सीमा कति हुने भनेर तोकिएको छ। अब त्योभन्दा तल आयो भने अहिले त्यो सीमा भनेको हाम्रो स्वास्थ्यको लागि त्यो कन्जम्सन गर्दा पनि असर नभएकोले त्यसको अधिकतम सीमा तोकिएको हुन्छ। त्यो अन्तर्राष्ट्रिय प्रावधानै पनि छ त्यस्तो तोक्ने, अनि त्यो प्रावधान अनुसार नै हामीले हाम्रो यो तरकारी तथा फलफुलमा पनि नेपालले पनि तोकिएको अवस्था हो। विभागले थप प्रशोधनका लागि प्रयोग हुने आल्मोन्डस, बदाम, हेजलट्स, पिस्ता र अन्जिरमा अफ्लाटक्सिनको अधिकतम सीमा, दुधमा अफ्लाटक्सिन M1, स्याउ जुसमा पाटुलिनको अधिकतम सीमा तोकेको छ। विभागले अन्तर्राष्ट्रिय प्रचलन अनुसार नै अधिकतम सीमा तोकेको जनाएको छ। त्यसको निरीक्षण र अनुगमनका लागि GCMS ग्यास क्रोमाटोग्राफी, मास स्पेक्ट्रोमिटर र लिक्विड्स क्रोमोटोलोजी विधिबाट जाँच गर्ने तयारी गरेको विभागले जनाएको छ। क्यामेरामा कुमार मानन्दरका साथ आनन्द गुरुङ, काठमाडौँ। कोरोना महामारीका कारण धराशायी बनेको नेपालको पर्यटन क्षेत्रलाई पुनर्जीवन दिनुपर्ने भन्दै पर्यटनका 37 सङ्घ संस्थाले सरकारसँग 10 बुँदे मागपत्र प्रस्तुत गरेका छन्। मागको सुनवाई नभई चरणबद्ध आन्दोलन गर्ने पर्यटन व्यवसायीको चेतावनी छ। कोरोना भाइरस महामारीका कारण नेपालको पर्वतीय पर्यटन सहित समग्र पर्यटन उद्योग धराशायी बनेको अवस्थामा सरकारले कोरोना जोखिम कम भइसक्दा र पर्यटकीय सिजनको समयमा पनि विदेशी पर्यटकका लागि सुरक्षा मापदण्डमा झन कडाई गरेको भन्दै पर्यटन व्यवसायीले विरोध गरेका छन्। व्यवसायीले सोमबार पर्यटन बोर्डमा एक कार्यक्रम गर्दै व्यवसायलाई सहज हुने विभिन्न 10 बुँदे मागपत्र सरकार समक्ष प्रस्तुत गरेका छन्। माग पूरा नभए चरणबद्ध आन्दोलन थाल्ने व्यवसायको चेतावनी छ। बिन्ती पत्र चढाउँदा हामी आजित भएर अब यो लास्ट अप्सनको रूपमा सम्पूर्ण व्यवसायी साथीहरू भोलि सरकारले कुरो सुन्दैन भने हामी सडकमा जानुपर्छ, सिंहदरबार घेर्न जानुपर्छ।
व्यवसायले अनलाइन तथा अन अराइभल भिसाको साथ क्वारेन्टाइनको नियम हटाउन माग गरेका छन्। सरकार तथा प्रतिपक्षबाट आफ्नो स्वार्थका लागि हजारौंको संख्यामा मानिस जम्मा गर्दा कोरोनाको डर नहुने तर स्वास्थ्य नियम पूरा गरेर नेपाल घुम्न आउँछु भन्ने पर्यटकलाई आउन नदिने प्रवृत्तिप्रति आक्रोश जनाएका छन्। तपाईँ हामी सबैलाई थाहा छ 50,000 को जुलुसहरू निस्केको छ, रोडमा ट्राफिक जाम छ, तपाईँ हामी पनि मास्क नलगाइकन पनि विभिन्न ठाउँमा गतिविधिको रूपमा हामी हिँडिरहेछौँ भने यो अवस्थामा विदेशी पर्यटक नेपाल आउँदा कसरी कोभिड सर्छ? यो अलिकति विवेक र बुद्धि त नेपाल सरकारले सोच्नुपर्ने हो, बुझ्नुपर्ने हो। पर्यटन व्यवसायले मौद्रिक नीतिले गरेको सहुलियतको व्यवस्था केही सीमित पर्यटन व्यवसायले मात्र पाएकोमा आक्रोश व्यक्त गर्दै सडकमा आउनुपर्ने बाध्यतामा नल्याउन सरकारको ध्यानाकर्षण गराएका छन्। अर्थनीति कसले हेर्ने त आज हामी अब यो आर्यघाटमा पुगेपछि हेरेर त काम छैन। त्यसकारण यस्ता कुराहरू अब सक्दो चाँडो अब केही दिनको कुराहरू हो, केही दिनमा पनि सुनाइ भएन भने त हामी बाध्य भएर सडकमा आउनु बाहेक अरू उपाय के छ? पर्यटन व्यवसायसँग सम्बन्धित सङ्घ संस्थाका पदाधिकारीद्वारा हस्ताक्षर गरिएको माग पत्रमा पर्यटकलाई 5 दिने क्वारेन्टाइनको नियम हटाउनुपर्ने, अनलाइन तथा अन अराइभल भिसाको व्यवस्था गर्नुपर्ने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कोरोना जाँच गर्ने मेसिन राख्नुपर्ने, पर्यटकलाई $5,000 अमेरिकन डलर बराबरको कोरोना बिमाको व्यवस्था हटाउनुपर्ने लगायतका माग राखिएका छन्। क्यामेरामा जयराज थपलियाका साथ रूपा घिमिरे, काठमाडौँ। कञ्चनपुरको दक्षिणी क्षेत्र बेलौरी नगरपालिका वडा नम्बर 10 सडक घाटका चक्र कठायतले उखु खेती गर्दै आउनु भएको छ। नगदे बाली उखु खेतीमा राम्रो आम्दानी हुने भएपछि कठायत सीमा क्षेत्रका विभिन्न समस्या झेल्दै खेती गरिरहनु भएको छ। विक्रम सम्वत 2057 सालदेखि नियमित उखु खेतीमा लाग्नु भएका कञ्चनपुरको दक्षिणी क्षेत्र बेलौरी नगरपालिका वडा नम्बर 10 सडक घाटका चक्र कठायतले राम्रो आम्दानी गरिरहनु भएको छ। पहिले गाउँमा चिनी मिल नहुँदा भारत र कैलालीको चुहा मिलमा समेत उखु बेचेको बताउँदै कठायतले अहिले उखु बिक्री गर्दा केही समस्या झेल्नु परेको बताउनु भएको छ। अहिले भइदियो के पनि त्यहाँ पुग्ने बस्ती छ अनि हाम्रो खेत त्यहाँ जोडिया छ। हजुरले ठिक कुरा उठाउनु भएको छ। यो उखु पनि त्यही बाटो जाने हो। यहाँ पटक सालमा एकचोटि अथवा 2 सालमा एकचोटि पटक विवाद हुन्छ। हिँड्न दिन्न, फेरि गएर नेपाल सरकारलाई गुहार्ने अथवा पत्रकार साथीहरूलाई गुहार्ने र सबै लागेर फेरि त्यसलाई चाहिँ सोल्युसन निकालेर हिँड्न दिने। आज अहिले त्यो ट्राली जाँदैछ, हेर्नुहोस् त्यो हिँड्यो। अस्ति त्यो हिँड्न नदिएको खण्डमा 1 हप्तासम्म एउटा उखु त्यहाँ 1 हप्ता 12-15 दिनसम्म उखु त्यहाँ रह्यो। चक्र कठायतको 5 बिघा आफ्नै जमिन छ र 27 बिघा जमिन भाडामा लिएर उखु खेती गर्दै आउनु भएको छ। कठायतले प्रति बिघा वार्षिक 40,000 भाडा तिरिरहनु भएको छ। कठायतले वार्षिक रूपमा 60 देखि 75 लाख रुपियाँसम्मको उखु बिक्री गर्दै आउनु भएको छ, जसमा 20 देखि 25 लाख रुपियाँसम्म मुनाफा हुने गरेको छ। वास्तविक व्यवसाय खेती गरेका उखु किसानहरूलाई राज्यले हेरोस्। उहाँहरूलाई चाहिँ राज्यले कमसेकम के हो त सब्सिडी थियो, राज्यले लगाएको लगानी सही ठाउँमा आओस् र राज्यले कमसेकम बुझोस् यथार्थ कुरा के हो। गरी खाने वर्गलाई राज्यले हेरोस् र ठगी खाने वर्गलाई राज्यले नहेरोस् भन्न चाहन्छु। नेपाल भारत सीमा क्षेत्रमा उखु खेती गरिरहेकाले कहिलेकाहीँ भारतीय पक्षबाट उखु ओसार्न अवरोध हुने गरेको उहाँको भनाइ छ। कठायतको उखु खेतीमा 30 जना स्थानीयले रोजगारी पाएका छन्। कञ्चनपुरको पुनर्वासबाट जुद्ध चौधरीको रिपोर्ट। दुर्लभ मानिएको चरीबाघको छालासहित इलाका प्रहरी कार्यालय कोहलपुरले 3 जनालाई पक्राउ गरेको छ। बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 1 कुसुममा छाला बेचबिखन भइरहेको सूचनाका आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय कोहलपुरबाट खटिएको विशेष टोलीले मोलमोलाई भइरहेको समयमा पक्राउ गर्न सफल भएको हो। दुर्लभ मानिएको चरीबाघको छालासहित सल्यानको कुमाख गाउँपालिका वडा नम्बर 7 बस्ने कमल डिसी, हिमेन्द्र ओली र सल्यान बाक्सौरका जितबहादुर डिसी पक्राउ परेका छन्। गिरोहरुले यो तस्करीको कार्यहरू गरिरहेका छन् भन्ने गोप्य सूचनाको आधारमा टोली परिचालन भएको थियो। यही परिचालनको क्रममा हामीले सुराग पत्ता लगाए। कोहलपुर प्रहरीले केही समय अघि मात्र 2 थान रेड पाण्डाको छाला, 2 मुखे सर्पसहित केही व्यक्तिलाई पक्राउ गर्न सफल भएको थियो। अपाङ्गता भएका व्यक्तिका सवालहरू ऐनमा समावेश भए पनि व्यवहारमा लागू हुन नसकेको सरकारवालाहरूले
बताएका छन्। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले कञ्चनपुरमा अपाङ्गता भएका व्यक्तिहरूका सवाल, नीति र कानुनमा समावेश विषयमा सञ्चारकर्मीहरूसँग अन्तर्संवाद गरेको थियो। नेपालको संविधान 2072मा अपाङ्गता भएका व्यक्तिहरूका लागि निशुल्क शिक्षा, ब्रेल तथा साङ्केतिक भाषामा शिक्षा समावेशी सिद्धान्तका आधारमा राज्यका विभिन्न निकायमा सहभागिता भन्ने उल्लेख छ। गरेर अपाङ्गता भएका व्यक्तिले यदि शिक्षा लिन चाहन्छ भने उसलाई कुनै पनि किसिमको शुल्क लिन नपाउने भनेर नीतिगत व्यवस्था गरिएको छ, तर शुल्क लिइरहेको अवस्था छ एउटा कुरो। र अर्को कुरो, विद्यालयको वातावरण अपाङ्ग मैत्री नभएर पनि अपाङ्गता भएका व्यक्तिहरू विद्यालयमा पठन पाठन गर्नबाट वञ्चितीकरण परेका छन्। त्यसले गर्दाखेरि यी अब छ स्वास्थ्यको कुरा गर्दाखेरि स्वास्थ्यमा पनि अपाङ्गता भएका व्यक्तिहरूको निःशुल्क स्वास्थ्य भनेको छ, स्वास्थ्य पनि प्रदान गरेको छैन। अनि कञ्चनपुरमा सबै प्रकारका अपाङ्गता भएका 9072 जना व्यक्तिहरू रहेको भए पनि अहिलेसम्म 4400ले मात्रै परिचय पत्र पाएका छन्। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले 10 अर्ब रुपियाँ बराबरको 8 वर्षे विकास ऋणपत्र 2085 घ जारी गर्ने भएको छ। मङ्गलबार गोप्य सिलबन्दी बोलपत्रका माध्यमबाट ऋणपत्र बिक्री गरिने केन्द्रीय ब्याङ्कले जनाएको छ। नेपाल सरकारले विकास ऋणपत्र मार्फत 10 अर्ब रुपियाँ बराबरको आन्तरिक ऋण उठाउने लक्ष्य राखेर ऋणपत्र जारी गर्न लागेको हो। ऋणपत्रको ब्याजदर भने बोल कबोलको माध्यमबाट निर्धारण गरिने राष्ट्र ब्याङ्कले जनाएको छ। ब्याज अर्धवार्षिक रूपमा भुक्तानी हुनेछ। विकास ऋणपत्र 8 वर्षमा परिपक्व हुनेछ। वित्तीय प्रणालीमा देखिएको अधिक तरलताका कारण यसको ब्याजदर पनि यसभन्दा अघिल्लो विकास ऋणपत्रमा तय भएको कट अफ रेटको हाराहारीमा नै हुने बताइएको छ। ऋणपत्रको दोस्रो बजार कारोबार नेपाल स्टक एक्सचेन्ज लिमिटेड मार्फत हुने राष्ट्र ब्याङ्कले जनाएको छ। साओमी नेपालको नयाँ आधिकारिक सर्भिस सेन्टर काठमाडौँको नयाँ बानेश्वर स्थित आइप्लेक्स मलमा सञ्चालनमा ल्याइएको छ। साओमी नेपालका कन्ट्री म्यानेजर सौरभ कोठारीले सोमबार सर्भिस सेन्टरको उद्घाटन गर्नुभयो। सर्भिसको गुणस्तरलाई प्रमुखताका साथ अगाडि बढाउँदै बिक्रीपछिको ग्राहकको सेवामा साओमी प्रतिबद्ध रहेको कम्पनीको भनाइ छ। सर्भिस सेन्टर उद्घाटनका अवसरमा साओमी नेपालले एक साताका लागि साओमीका सबै उत्पादनहरूमा निशुल्क सर्भिस क्याम्प प्रदान गर्ने जनाएको छ। सोमबार सुनको मूल्य स्थिर रहेको छ भने चाँदीको मूल्य बढेको छ। बजारमा छापावाला सुन प्रतितोला 89,000 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। तेजाबी सुन प्रतितोला 88,550 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य भने तोलामा 5 रुपियाँले बढेर प्रतितोला 1,335 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेर सुन प्रति औँस $1,797 हाराहारीमा कारोबार भइरहेको छ। सोमबार सेयर बजार परिसूचक नेप्सेमा उच्च अङ्कको गिरावट आएको छ। नेप्से 32.67 अङ्कले घटेर 2607.67 अङ्कमा आइपुगेको छ। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सेटिभ इन्डेक्स 9.22 अङ्कले घटेर 470.36 अङ्कमा आइपुगेको छ। बजारमा जलविद्युत र अन्य समूह बाहेक बाँकी सबै समूहको परिसूचकमा गिरावट आएको छ। बजारमा 207 कम्पनीका 2,16,14,452 किता सेयर 78,858 पटक खरिद बिक्री हुँदा 8 अर्ब 40 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। वैशाख दोस्रो साताबाट नेपालमा पहिलो फ्रेन्चाइज फुटबल लिग नेपाल सुपर लिग NSL हुने भएको छ। नेपाल स्पोर्ट्स एन्ड इभेन्ट्स म्यानेजमेन्टले सोमबार पत्रकार सम्मेलन गरेर नेपाल सुपर लिग वैशाख 11 गतेबाट हुने जनाएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना हुने प्रतियोगिता वैशाख 25 गतेसम्म सञ्चालन हुनेछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको प्राविधिक सहयोगमा हुने लिगमा 7 प्रदेशबाट प्रतिनिधित्व गर्ने गरी विभिन्न 7 टिमले प्रतियोगितामा सहभागिता जनाउनेछन्। त्यसका लागि टिम र टिम मालिकको नाम भने 2 साताभित्र सार्वजनिक गरिने आयोजकले जनाएको छ। राउन्ड रोबिन लिगको आधारमा हुने प्रतियोगितामा सहभागी हुने टोलीले स्वदेशी र विदेशी खेलाडी राख्न पाउनेछन्। टोलीमा खेलाडी समावेश गर्न खेलाडीको छनौट अक्सनबाट हुनेछ।
अक्सनबाट हरेक टिमले विभिन्न श्रेणीबाट 20 खेलाडी छनौट गर्नुपर्नेछ। लिगमा एक टिमले 3 विदेशी खेलाडी राख्न पाउनेछन् भने 2 खेलाडी प्लेइङ सेटमा रहेर खेल्न पाउने आयोजकले जनाएको छ। खेलाडीको श्रेणी एन्फासँगको सहकार्यमा छुट्याइने आयोजकले जनाएको छ। प्रतियोगिताको उपाधि विजेताले पाउने रकम भने पछि सार्वजनिक गर्ने आयोजकले जनाएको छ। नेपाल भलिबल सङ्घ र स्पेनिस खेल पोसाक निर्माता कम्पनी केल्मीबीच प्रायोजन सम्झौता भएको छ। नेपाल भलिबल सङ्घले सोमबार केल्मी नेपालसँग प्रायोजन सम्झौतामा हस्ताक्षर गरेको हो। सङ्घका अध्यक्ष मनोरञ्जन रमण शर्मा र केल्मीको नेपाल प्रमुख प्रदीप नेउपानेले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सम्झौता पत्र अनुसार केल्मीले भलिबल टिमलाई 2 वर्षको लागि प्रायोजन गर्नेछ। सम्झौतासँगै केल्मीले सङ्घलाई 250वटा भलिबल उपलब्ध गराउनेछ भने केल्मीले महिला र पुरुषका लागि 20-20 सेट ट्र्याकसुट, अफिसियलका लागि जर्सी, खेलाडीका लागि जुत्ता मोजा, ट्रेनिङ जर्सी आदि उपलब्ध गराउनेछ। प्रायोजन बापत राष्ट्रिय भलिबल टिमले अन्तर्राष्ट्रिय प्रतियोगितामा केल्मी अङ्कित जर्सी लगाउनेछन्। केल्मीले नेपाली राष्ट्रिय फुटबल टोलीको प्रायोजन गरिरहेको छ। चैत 17 गतेदेखि 28 गतेसम्म पोखरा रङ्गशालामा हुने 19औं संस्करणको आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको प्रत्यक्ष प्रसारणका लागि सहारा क्लबले कथा नेपाल प्रालीसँग 1 वर्षे सम्झौता गरेको छ। आयोजक सहारा क्लबले काठमाडौँमा कार्यक्रम आयोजना गरी देखापडी.com को प्रकाशक कथा नेपाल प्रालीसँग 1 वर्षे सम्झौता गरेको हो। सहारा क्लबका अध्यक्ष केशव बहादुर थापा र कथा नेपाल प्रालीका प्रबन्ध निर्देशक मनोज राज पाण्डेले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सम्झौतासँगै प्रतियोगिताको अडियो भिडियो अधिकार कथा नेपालसँग रहनेछ। त्यसबापत आयोजक सहारा क्लबलाई कथा नेपाल प्रालीले 5 लाख रुपियाँ भुक्तानी गर्नेछ। चैत 17 गतेदेखि 28 गतेसम्म पोखरा रङ्गशालामा हुने प्रतियोगितामा विदेशी क्लब, ए डिभिजनका क्लब, मोफसलका टिम र आयोजक सहारा क्लब पोखरा गरी 12 टिमको सहभागिता रहनेछ। क्याराभान गोल्ड कप सहित 20 वर्षदेखि सहारा क्लबले पोखरामा फुटबल प्रतियोगिता सञ्चालन गर्दै आएको छ। अब मौसम समाचार। आज देशका केही पहाडी भूभागमा आंशिक बादल लागि अन्य भूभागहरूमा मौसम सामान्यतया सफा रह्यो। राति प्रदेश 1 गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागहरूमा आंशिक बादल लाग्ने सम्भावना रहेको र बाँकी प्रदेशहरूमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी विवरण। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायालयप्रति आफ्नो पूर्ण विश्वास र सम्मान रहेको बताउनु भएको छ। कञ्चनपुरको दैजी छेला औद्योगिक क्षेत्रको शिलान्यासका क्रममा ओलीले सरकार विकासप्रति प्रतिबद्ध रहेको पनि बताउनुभयो। गत शुक्रबार सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्ध परेका 13वटा रिटमाथिको बहस सकिएसँगै फैसला के आउला भन्नेमा धेरैको चासो छ। नेकपा आन्दोलनरत पक्षका नेताहरूले भने अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्नेमा आफूहरू विश्वस्त रहेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्ष निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले प्रतिगमन विरुद्ध सांकेतिक रूपमा जुत्ता हान्ने कार्यक्रम गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पौष 5 गते प्रतिनिधि सभा विघटन गरेसँगै त्यसको विरोधमा नेकपा आन्दोलनरत पक्ष निकटको अनेरा स्ववियुका सहसंयोजक रञ्जित तामाङले प्रतिगमन विरुद्ध सांकेतिक रूपमा जुत्ता हान्ने कार्यक्रम गरेको बताउनुभयो। मेक्सिको वायुसेवाको विमान मेक्सिकोको पूर्वी राज्य भेराक्रुजको विमानस्थल नजिक दुर्घटनाग्रस्त हुँदा कम्तीमा 6 सैनिकको मृत्यु भएको छ। मेक्सिकोको रक्षा मन्त्रालयका अनुसार दुर्घटना एमिलियानो जापाटा नगरपालिका क्षेत्रमा भएको हो। विमान के कारणले दुर्घटना भएको हो भन्ने अझै खुल्न सकेको छैन।
नेपाल भलिबल संघ र स्पेनिस खेल पोशाक निर्माता कम्पनी केल्मी बीच प्रायोजन सम्झौता भएको छ। सम्झौता पत्र अनुसार केल्मीले भलिबल टिमलाई 2 वर्षका लागि प्रायोजन गर्नेछ। सम्झौतासँगै केल्मीले संघलाई 250 वटा भलिबल उपलब्ध गराउनेछ भने केल्मीले महिला र पुरुषका लागि 20-20 सेट ट्र्याक सुट, अफिसियलका लागि जर्सी, खेलाडीका लागि जुत्ता, मोजा, ट्रेनिङ जर्सी आदि उपलब्ध गराउनेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सकिनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।